फेरि पनि आज हामी फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट पढेर आज हामी प्रॉफिट एन्ड लस एकाउन्टको बारेमा पढ्छौँ। र प्रॉफिट एन्ड लस एकाउन्टमा के एन्ट्री हुन्छ, के डेबिट हुन्छ, के क्रेडिट हुन्छ भन्ने कुरा आज हामी यो भिडियोमा प्रस्तुत गरेर पढ्नेछौँ। ल ठिक छ त, अहिले हामी प्रॉफिट एन्ड लस एकाउन्ट for the year ended अब फर्मेट हामी कोर्छौँ। फर्मेटमा यो भयो हाम्रो डेबिट साइड र यो भयो हाम्रो क्रेडिट साइड। CR amount particular amount particular डेबिट क्रेडिट फर्मेटहरु भयो। अब यसमा हाम्रो के हुन्छ, हामीले पहिला भनेको थियो कि हिजो हामी ट्रेडिङ एकाउन्टको बारेमा पढ्थ्यौँ, तर आज हामी प्रॉफिट एन्ड लस एकाउन्टको बारेमा पढ्छौँ। प्रॉफिट एन्ड लस एकाउन्टमा सबैभन्दा पहिला त अफिससँग रिलेटेड जति पनि एक्सपेन्सेसहरू हुन्छ त्यो सब ट्रेडिङ एकाउन्टमा हुन्छ, ठिक छ। र सरी पिएल एकाउन्टमा हुन्छ, प्रॉफिट एन्ड लस एकाउन्टमा। र सामान किन्दादेखि लिएर सामान बनाउँदाखेरि जति पनि खर्चहरू लाग्छ त्यो सब ट्रेडिङ एकाउन्टमा जान्छ। एउटा कुरा याद राख्नुहोस्, अफिससँग रिलेटेड प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ जति पनि खर्च हुन्छ, र म्यानुफ्याक्चरिङसँग रिलेटेड जति पनि एक्सपेन्सेसहरू हुन्छ त्यो ट्रेडिङ एकाउन्टमा जान्छ। त्यसमा के जान्छ, टु सैलरी एकाउन्ट, टु रेन्ट एकाउन्ट भए पनि त एक्सपेन्सेस पनि हुन्छ, एक्सपेन्सेस टु ब्याड डेब्ट एक्सपेन्सेस यो पनि भयो। अर्को छ टु डिप्रिसिएसन एक्सपेन्सेस। अझै के हुन्छ, टु CARRIAGE क्यारेज आउटवार्ड यो पनि खर्च भयो। अर्को छ टु के हुन्छ, टु टेलिफोन चार्ज, टु डिस्काउन्ट एक्सपेन्सेस। र एउटा कुरा अझै के छ, हामीले त्यसमा ट्रेडिङ एकाउन्टमा सैलरी एन्ड वेजेसको बारेमा कुरा गरेको थियो, र एउटा हुन्छ वेजेस एन्ड सैलरी। पहिला हेर्नुस् के, पहिला हेर्दाखेरि पहिला के हुन्छ, सैलरी छ तब वेजेस छ। पहिला सैलरी छ भने प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ डेबिट साइडमा, र पहिला वेजेस छ भने त्यो ट्रेडिङ एकाउन्टमा जान्छ, ठिक छ। र एउटाको कुरा चाहिँ ट्रेडिङ एकाउन्टमा हामी पढेको थियो क्यारेज इनवर्ड, तर यहाँ हामी क्यारेज आउटवर्ड पढ्दैछौँ। क्यारेज इनवर्ड भन्दाखेरि हामी सामान किनेर ल्याउँदाखेरि खर्चहरू त लाग्छ नि त, ट्रान्सपोर्टेसन खर्चहरू। त्यही इनवर्ड भन्दाखेरि ल्याउनु, अनि ल्याउँदाखेरि मतलब त्यो ट्रेडिङ एकाउन्टमा जान्छ। र क्यारेज आउटवर्ड मतलब कि सामान यहाँबाट हामी पठाउने गर्छौँ, जति पनि खर्चहरू जुन लाग्छ पठाउँदाखेरि त्यसलाई क्यारेज आउटवर्ड भन्छ, आउटवर्ड भनेर पनि चिन्न सकिन्छ, ठिक छ। त्यही भएर क्यारेज आउटवर्ड त्यो त सामान त प्रड्युस भइसकेछ, अब त्यसलाई त पठाउनु त पर्यो बेच्नलाई मार्केटमा। त्यही भएर क्यारेज आउटवर्ड प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। अर्को हुन्छ टु इन्ट्रेस्ट एक्सपेन्सेस, टु इलेक्ट्रिक एक्सपेन्सेस, टु इन्ट्रेस्ट एक्सपेन्सेस। अझै के हुन्छ, यी सबै त भयो। र अब जति पनि अफिससँग रिलेटेड खर्चहरू हुन्छ नि
त्यो सेल्सम्यान स्यालेरी, रेन्ट, ब्याड डेट, डेप्रिसिएसन, क्यारेज आउटवर्ड, टेलिफोन चार्ज, डिस्काउन्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस, इलेक्ट्रिक एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस, जति पनि एक्सपेन्सेसहरू हुन्छ त्यो सबै प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा आउँछ, किनकि यो सब अफिससँग रिलेटेड छ नि त। ठिक छ। अनि अब प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा, आम्दानी साइडमा के हुनसक्छ, त सबैभन्दा पहिले त ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रॉफिट, ठिक छ, बाई ग्रस प्रॉफिट, ठिक छ। त्यसपछि हुन्छ कमिसन रिसिभ। यदि ट्रायल ब्यालेन्समा कमिसन रिसिभ भनेर दिएको हुन्छ भने त्यो आम्दानी हो, प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हुन्छ। र मात्र कमिसन भनेको हुन्छ भने त्यसलाई हेर्नुहोस् कि डेबिट साइडमा छ कि क्रेडिट साइडमा। यदि डेबिट साइडमा भनेको छ, दिएको छ भने मतलब त्यो हाम्रो लागि त्यो खर्च हो, मतलब कि हामीले कसैले कमिसन दिएको, ठिक छ। त्यही भएर यता पनि हुनसक्छ कमिसन एक्सपेन्सेस, ठिक छ। कमिसन दुई ठाउँमा हुनसक्छ, ट्रेडिङ एकाउन्ट सरी ट्रायल ब्यालेन्सको हेर्नुहोस्, ठिक छ, कि कतातिर दिएको छ। यदि उसको एमाउन्ट कमिसनको एमाउन्ट ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ मतलब त्यो खर्च भयो, र यदि त्यो इन्कम साइडमा दिएको छ भने क्रेडिट साइडमा त्यो इन्कम भयो। अब यहाँ हुन्छ बाई रेन्ट रिसिभ्ड बाई bad debt recover by interest received। एउटा इजी ट्रिक बताइदिन्छु प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड भन्दाखेरि कसरी चिन्ने, ठिक छ। त जति पनि ट्रान्जेक्सनहरू हुन्छ नि त्यसको पछाडि रिसिभ लेखेको हुन्छ, रिसिभ लेखिदिएको हुन्छ, जस्तै कि कमिसन रिसिभ, रेन्ट रिसिभ, ब्याड डेट रिकभर र इन्ट्रेस्ट रिसिभ। एउटा अझै छ प्रॉफिट अन सेल्स अफ फिक्स एसेट्स। जति पनि त्यो प्रॉफिटहरूसँग रिलेटेड हुन्छ नि त्यो सबै ट्रान्जेक्सनको पछाडि रिसिभ दिएको हुन्छ, त्यो सब प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड हो, यदि याद आएन भने, ठिक छ। अर्को पनि हुनसक्छ गेन अन सेल्स। अब यसलाई निकाल्ने कसरी, त्यो एउटा अझै कुरा के हुन सक्छ यतातिर डेबिट साइडमा प्रोभिजन सरी ट्याक्स पेड। अब हेर्नुहोस् क्रेडिट साइड बढी छ, क्रेडिट साइड बढी छ कि डेबिट साइड। यदि क्रेडिट साइड बढी छ र डेबिट साइड कम छ भने यतातिर लेख्ने, यतातिर लेख्नु होला नेट प्रॉफिट। यदि यो बढी छ र यो डेबिट साइड कम छ भने डेबिट साइडतिर नेट प्रॉफिट लेख्नुहोस्। र यदि डेबिट साइड बढी भयो, खर्च बढी भयो र आम्दानी कम भयो भने बाई नेट लस यतातिर हुन्छ। आम्दानी बढी भयो भने आम्दानी बढी भयो हुँदाखेरि खर्च त कम हुन्छ नि, हुन्छ नि। त्यही भएर आम्दानी बढी भयो भने खर्च त कम हुन्छ, त्यही भएर खर्च कम भयो भने हाम्रो प्रॉफिट भयो नि त, नेट प्रॉफिट। नेट प्रॉफिट प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हुन्छ। र अर्को यदि डेबिट साइड बढी भयो भने, डेबिट साइड खर्च बढी भयो र आम्दानी कम भयो भने प्रॉफिट एन्ड लस एकाउन्टको यो जुन क्रेडिट साइड छ यतातिर बाई नेट लस भनेर लेखिन्छ। अर्को हामी इक्जाम्पलबाट हामी तपाईँको प्रब्लम सल्भ गर्छौँ। तपाईँसँग यो फर्मेट हो, सार्ने भयो सार्लिनुहोस्। एउटा कुरा अझै अन्तमा यसलाई बन्द गर्न नछाड्नुहोस्। हामीसँग एउटा क्वेसन रहेको छ प्रॉफिट एन्ड लस एकाउन्टको, अनि तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। पहिलो त छ हाम्रो पहिला त हाम्रो ग्रस प्रॉफिट लेखिदिनुपर्छ ट्रेडिङ एकाउन्टबाट आएको बाई ग्रस प्रॉफिट। त्यो चाहिँ हाम्रो कति छ 10 लाख। त्यसपछि अर्को छ स्यालेरी
स्यालेरी एन्ड वेजेस त्यो कति छ हाम्रो 20,000। क्वेसनमा हेर्न सक्नुहुन्छ पहिला छ स्यालेरी एन्ड वेजेस र एउटा छ वेजेस एन्ड स्यालेरी। स्यालेरी एन्ड वेजेस 20,000 छ भने वेजेस एन्ड स्यालेरी 2,000 छ। अनि हामीले के भनेको थियो कि ट्रेडिङ एकाउन्टमा पहिला वेजेस आयो भने लेख्ने ट्रेडिङ एकाउन्टमा र प्रॉफिट एकाउन्टमा पहिला स्यालेरी आयो भने लेख्ने। त्यही भएर यहाँ स्यालेरी आएको छ पहिला, त्यसपछि अनि अर्को नम्बरमा हेर्न सक्नुहुन्छ 3 नम्बरमा वेजेस एन्ड स्यालेरी छ। त वेजेस एन्ड स्यालेरी नलेखेर हामी स्यालेरी एन्ड वेजेस लेख्छौँ। अर्को छ क्यारेज इनवर्ड। क्यारेज इनवर्ड त ट्रेडिङ एकाउन्टको हो नि त, ट्रेडिङ एकाउन्ट त्यो ट्रेडिङ एकाउन्टको हो। त्यही भएर अर्को छ एउटा क्यारेज आउटवर्ड। हो क्यारेज आउटवर्ड यो सब हाम्रो खर्च हो। त्यो कति रहेको छ 10,000 हाम्रो छ त्यो 10,000। अर्को छ फरेट इनवर्ड र अर्को छ फरेट आउटवर्ड। मतलब कि यो पनि लगानी हो, ढुवानी खर्च जति हो। इनवर्ड त भने के इनवर्ड भन्दाखेरि ट्रेडिङ एकाउन्टमा जान्छ भने आउटवर्ड प्रॉफिट एन्ड लस एकाउन्टमा। अर्को छ फरेन आउटवर्ड त्यो कति रहेको छ भने फरेन आउटवर्ड 10,000 रहेको छ। अर्को छ डिस्काउन्ट एलाउड र अर्को छ डिस्काउन्ट रिसिभ। मैले भने थिएँ डिस्काउन्ट एलाउ छ भने त्यो हामीले डिस्काउन्ट एलाउ गरेको हो कसैले नि त, त्यो त हाम्रो खर्च नि हो। डिस्काउन्ट एलाउड खर्च हो हाम्रो। टु डिस्काउन्ट एलाउड कति हामीले एलाउ गरेको छु 2,000 हाम्रो लागि त्यो खर्च हो। अर्को छ डिस्काउन्ट रिसिभ, ठिक छ नि त, बाई डिस्काउन्ट रिसिभ यो कति छ हामी डिस्काउन्ट कति पाएका छौँ 4,000, ठिक छ। अर्को त्यस्तै छ प्रॉफिट अन सेल्स अफ फिक्स्ड एसेट, ठिक छ। प्रॉफिट हामीले फिक्स्ड एसेट बेचेको छौँ, त्यस बापत हामीले प्रॉफिट भएको छ। त्यही भएर बाई प्रॉफिट अन सेल्स अफ फिक्स्ड एसेट्स त्यो कति भएको छ हाम्रो 10,000 हाम्रो 10,000 प्रॉफिट भएको छ फिक्स्ड एसेट्स सेल्स गर्दाखेरि। अर्को छ कमिसन डिआर लेखेको छ डेबिट साइड, मतलब त्यो खर्च हो। कमिसन हामीले कति दिएका छौँ 10,000 कमिसन दिएका छौँ। टु कमिसन कति छ हामी 10,000 दिएका छौँ कमिसन। र अर्को छ कमिसन रिसिभ 34,000 बाई कमिसन रिसिभ त्यो कतिको छ हाम्रो 34,000 छ। अर्को छ इन्ट्रेस्ट अन लङ टर्म लोन। लङ टर्म मतलब कि इन्ट्रेस्ट हामीले लङ टर्मबाट तिर्नुपर्छ। अनि त्यो अर्को छ इन्ट्रेस्ट अन लङ टर्म हामीले लोन लिएका छौँ, त्यस बापत हामीले इन्ट्रेस्ट तिर्नुपर्छ। त्यो इन्ट्रेस्ट कति हो 6,000। अर्को छ इन्ट्रेस्ट रिसिभ बाई इन्ट्रेस्ट रिसिभ त्यो हामीले कति पाएको छौँ 8,000 हामीले रिसिभ गरेका छौँ। अर्को के छ रेन्ट प्याड, ठिक छ। रेन्ट प्याड भन्दाखेरि रेन्ट हामीले प्याड गरेका छौँ। रेन्ट प्याड त्यो त हाम्रो खर्च नि हो त, हामीले रेन्ट तिरेका छौँ। रेन्ट कति तिरेका छौँ 8,000 हो 8,000। अर्को छ जेनरल एक्सपेन्सेस सामान्य खर्चहरू, जेनरल एक्सपेन्सेस सामान्य खर्चहरू कति भएका छन् 2,000 को, ठिक छ। अर्को छ ब्रोकेज फी पनि छ, त्यो पनि हाम्रो खर्च नै हो। फी पनि सबै हाम्रो खर्च नै हो, याद गर्नुहोस्, ठिक छ। BROKEEAGE ब्रोकेज फिस ब्रोकेज कतिको छ ब्रोकेज फी 6,000 लिएको छ। अर्को छ लस अन सेल्स अफ फिक्स्ड एसेट। लस हामीले सामान फिक्स्ड एसेट बिक्री गरेका छौँ, त्यस बापत हामीले लस भइसकेको छ, ठिक छ। लस भनेको खर्च हो, त्यही भएर त डेबिट साइडमा जान्छ त। टु लस अन सेल्स अफ फिक्स्ड एसेट कति लस भएछ हामीलाई 7,000 को लस भएको रहेछ।
अर्को छ डिस्काउन्ट सरी डिभिडेन्ट रिसिभ। डिभिडेन्ट भन्दाखेरि सेयरको बेला हामी बताउँछु, तर अहिले डिभिडेन्ट रिसिभ भएको छ। रिसिभ मतलब आएको छ हामीनिर, आएको आम्दानी भयो नि त, आएको आम्दानी भयो। त्यही भएर पहिला यता डिभिडेन्ट रिसिभ कति भएको छ 6000। डिभिडेन्ट भन्दाखेरि के हो भन्दाखेरि भनेको त्यो सेयरको बारेमा हामी जहिले पढ्छौँ त्यो भएर त्यही दिन हामी डिभिडेन्ट भनेको के हो त्यो बताउँछौँ। अर्को छ रेन्ट रिसिभ। रेन्ट पनि हामीले रिसिभ गरेका छौँ, रेन्ट रिसिभ भयो त। अर्को कति छ 10000 छ। अर्को भयो र अब यतातिर जोड्नुहोस् के, यो बढी भयो कि यो बढी भयो। अब हामीले जोड्दाखेरि त आम्दानी त बढी भयो, आम्दानी बढी भयो र खर्च कम भयो। ठिक छ, कति भयो त यो जोड्दाखेरि यसलाई जोड्दाखेरि 10,72,000 भयो भने यो पनि 10,72,000 हुनु पर्यो नि त, 10,72,000 हुनु पर्यो। अब यो तपाईँ आफ्नो क्यालकुलेटरमा जोड्नुहोस् र भन्नुहोस् कति 10,72,000 मध्ये कतिको कम छ। ठिक छ, तपाईँ आफू जोड्नुहोस्, तर हामीले जोडेको अनुसार 9,91,000 कम छ। यसको मतलब यो हाम्रो नेट प्रॉफिट भयो। ठिक छ, मैले भनेको थिएँ नि त जति पनि रिसिभ हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जति पनि त्यो खर्चहरू हुन्छ, एक्सपेन्सेस, प्याड, एलाउ, त्यो सब यतातिर प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। एकचोटि हेरिदिनुहोस् राम्ररी। ठिक छ कि ल, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सक्दो बेल आइकनलाई प्रेस गरिदिनुहोस्। तबसम्म जय नेपाल।